Good evening, namaste and Sai Ram. Sarvapratham, I am so delighted to have this opportunity to talk to all of you this evening. That dinner was blessed, truly blessed and delicious. अलि बढी नै खाइयो जस्तो लाग्छ मलाई चाहिँ यहाँले पनि अलि बढी खानु भयो भने please bear with me. I was looking at this wonderful leadership development. म त्यहीबाट सुरु गर्न चाहन्छु नेतृत्व लिडरशिप भनेको के हो भनेर मलाई अलिकति अप्ठ्यारो कहाँ लाग्छ भनेदेखि मैले युवाहरूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने मैले मेरो लिडरशिप क्वालिटी म म्यानेजर भएपछि म देखाउँछु नि म यो ठाउँमा पुगेपछि म देखाउँछु नि मैले यो पाएपछि म देखाउँछु नि अनि म कस्तो लिडर छु भने अनि सबैले थाहा पाउँछ भनेर द्याट्स सो रङ लिडरशिप भनेर एउटा भिजिटिङ कार्डको डेजिग्नेसनले कोहीलाई लिडर बनाउँदैन मेरो एक्जाम्पलबाट सुरु गर्न चाहन्छु मेरो गाउँ भिरकोट हो स्याङ्जामा द्याट्स वेयर वी कम फ्रम व्हिच इज जस्ट आउटसाइड पोखरा सो आई लभ पोखरा एज मोस्ट अफ यु मे अल्सो लभ पोखरा सो वर्षको एकचोटि त हामी पोखरा पुग्छौँ त्यो पोखरा पुगेपछि चाहिँ भोटिङ चाहिँ गर्नुपर्छ किन थाहा छैन तर त्यो भोटिङ चाहिँ एकचोटि गरिहाल्नुपर्छ भोटिङ सो यस्तै एउटा उसमा मेरो छोरी सानो थियो त्यो बेलामा सी वाज इन स्कुल र त्यही भोटिङको लाइनमा हामी उभिरहेको र त्यो बेलामा उसको स्कुलमा उसलाई चाहिँ यो फोहोर फाल्नु नराम्रो चिज हो लिटरिङ इज ब्याड भनेर सबैजनाले सिकाउँदै थिए त्यही भएर हामीले केही फोहोर गरे पनि हाम्रो खल्तीमा राख्नु पर्थ्यो भने चक्लेट खाए पनि रापर खल्तीमा राखेर हिँड्नुपर्ने मोटरमा एउटा ब्याग राख्नुपर्ने फोहोर फाल्नलाई फोहोर फाल्न मना थियो र उसले जसलाई पनि फोहोर फाल्नु नराम्रो चिज हो भनेर राख्नु पर्थ्यो हामी त्यो लाइनमा उभिराख्दाखेरि उसले यसो ज्याकेटलाई तान्यो मैले तल हेरेँ बाथरुम जानु पर्यो होला भनेर अनि के भयो छोरी वाह यसरी औँला देखाएर हाम्रो पनि ग्रुप 12-14 जनाको थियो हामीभन्दा अगाडि 12-14 जनाको अर्को ग्रुप थियो एउटा र त्यो ग्रुपमा एकजनाले चाउचाउ खाएर प्याकेट भुइँमा फाल्नु भएछ He is littering. अब क्या किया जाए अप्सन 1 हेर छोरी यो लिटरिङ भन्ने नराम्रो काम हो मैले गर्दिनँ तिम्रो मुवाले गर्दिनँ हाम्रो इष्टमित्रले गर्दैन तिमी पनि नगर अब अरूले के गर्छ त्यो त हामीले के गर्नु नि त्यो छोडिदेऊ छोरी बाठी थियो त्यो बेलामा उसले विचार गर्दै एकछिन मैले नफाल्ने मुवाले नफाल्ने यो 12-14 जनाले नफाल्ने अरू सबैले भुइँमा फोहोर फाल्ने अनि मेरो देश सफा कहाँबाट हुन्छ छोड यो फोहोर भनेर उसले फोहोर पनि फाल्न सुरु गर्थ्यो नट अ गुड अप्सन सेकेन्ड अप्सन एकछिन छोरी भिरकोटे हुँ खुरु गएर त्यसको घाँटी समातेर त्यसको मुख त्यही चाउचाउको प्याकेटमा राखेर चाउचाउ खाइसक्यो प्याकेट पनि खाँदेर भाउको देश हो आई अल्सो हेयर गुड चकल इनसाइड मी गुड अप्सन यसो हेरेँ 12-14 सक्छौँ लड्नु पर्यो भने पनि तर यसो मेरो छोरीलाई हेरेँ छोरी जवान हुँदैछ म बुढो हुँदैछु यो इक्जाम्पलले त के देखाउँछ छोरीलाई कहिले पनि डिस्कसन भयो भने घाँटी समाइहाल्छ र कुनै दिन त कसको मेरै घाँटी समाउन आइपुग्छ यो definitely not a good option. So I told her, just 1 minute, sorry. And I walked straight to that gentleman, tapped him on his shoulder and said, excuse me, sir. He said, okay, a kitchen. And I picked up that chow chow packet. उसको पुरै सबैजनाले हेरिरहेको थियो त्यहाँ डोको राखिरहेको छ डोकोमा फाले फर्केर आएँ पोखरा कस्तो ब्युटिफुल छ है ब्युटिफुलै राखौँ न हामीले पनि भनेर I came and stood. And my daughter looked at me in a way that only doctors can look at fathers, as all of you know. And त्यही कारणले गर्दाखेरि मेरो एउटा ल्यान्डमार्क बर्थडेमा उसले मेरो एउटा बर्थडे कार्ड बनायो र त्यो कार्डमा उसले लेख्यो मलाई थाहा छ कि सबै सुपर हिरोहरू केप लाउँदैन I know that not all superheroes wear capes and masks because my superhero wears a suit and tie and goes to work every day. त्यो काम गर्नलाई न त मलाई MBA चाहिएको थियो न त BBA चाहिएको थियो न त कुनै ब्याङ्कको म्यानेजर हुनु परेको थियो न कतैको CEO हुनु परेको थियो त्यो लिडरशिपको ट्रेट आफू भित्रबाट आउनुपर्छ There is a leader in each and every one of you. कोहीमा अलि बढी डेभलप्ड होला कोहीमा अलि लेस इभल्भ होला तर the leader is there. Everything you do यहाँ इन्टरेक्सन कसरी हुन्छ यहाँको मिसमा interaction with other people in this institution कसरी हुन्छ आफ्नो परिवारसँग interaction कसरी हुन्छ
All these are unique opportunities to become better leaders. Leadership is not a designation. मन्त्री भएपछि, प्रधानमन्त्री भए, संसद भएपछि, CEO भए, manager. No. The best leaders have no designations. Mero Mua is a working woman, but Mero Hazur Mua was not a working woman. Mero Hazur Mua jasto राम्रो leader मैले कमै देखेको छु. यहाँ कतिजनाको मुआ काम गर्नु हुँदैन होला. But do you think they are any less of a leader because they don't carry a visiting card with a designation? So when you talk about being better leaders, look inside you. यस्तो इन्ट्र्याक्सनमा हेर्नुस्, किताबमा हेर्नुस्, गुगल गर्नुस्, यो गर्नुस्, त्यो गर्नुस्, सबै अनुभव लिनुस्, तर लिडरशिप तपाईले कहाँ पाउनुहुन्छ भने आफू भित्र पाउनुहुन्छ. त्यो लिडरशिपको जुन सानो आगो होला यहाँ भित्र, कोही कोहीमा अलि ठुलो होला, कोही कोहीमा अलि सानो होला, इट इज इनसाइड यु. लिडरशिप भनेको एउटा सलाई जस्तो हो है. त्यो पनि म एउटा क्लियर गरौँ. एउटा सलाई मैले यहाँ उ गरेँ भने मैले त्यो सलाइले फु गर्दै भनेदेखि त्यो सलाई लिन्छ. कुनै सानो यहाँको भाइ बहिनीले कुनै एउटा इनिसिएटिभ लिएर कुनै काम गर्नु खोज्दाखेरि यहाँ कराइ के यति बिजी छु त्यो सलाई फुकिदिइराख्नु भएको छ तपाईँले. उसको त्यो लिडरसिपको एउटा जुन चाहिँ उसले एउटा प्रयास गरिरहेको थियो त्यो फुकि यहाँको पनि जिन्दगीमा भयो होला. कति टाइम त्यो सलाई फुकिसक्यो होला कतिजनाले. तर त्यो सलाइको पावर हेर्नुहोस् न, फु गर्दै भने फुक्न सकिन्छ. तर त्यो सलाइले आज मैले यहाँ जलाउन सुरु गरेँ भनेदेखि यो बिल्डिङै म जलाइदिन सक्छु. तर त्यो सलाइले चुलो जलायो भनेदेखि मैले भात पकाएर पेट कतिजनाको पेटलाई पाल्न सक्छु. त्यो सलाइलाई हैन एउटा बन फायरमा राख्यो भनेदेखि आगो ताप्न सक्छु. त्यो सलाइलाई एउटा फर्नेसमा राख्यो भनेदेखि एनर्जी प्रड्युस गर्न सक्छु. सुरुवात त त्यही एउटा सानो सलाइबाट भएको. त्यो सलाइ भनेको त्यो लिडरसिप हो जुन तपाईहरुभित्र छ. तपाईले फु गर्दिनु भयो त्यो फुकिङ फिनिश हुन्छ. तर त्यसलाई तपाईले सकारात्मक रूपमा अगाडि लिएर जानुभयो भनेदेखि तपाईले एकदम राम्रो सकारात्मक लिडर हुन सक्नुहुन्छ. तर एकदम हाम्रो संसारमा हाम्रो इतिहासमा धेरै नकारात्मक लिडरहरू पनि छन् जसले त्यो सलाइले चाहिँ पर्दै सलाइले सल्काइदिएको छ. त्यो क्षमता पनि हामी सबैभित्र छ. It is up to you to choose what you want to do with that flame of leadership within you. Whether you want to blow it out, whether you want to do something very constructive for yourself, your society, your nation, your family, your institutions, or you want to do something very negative with it. That choice is not made by anybody but you. You are the one who must make that choice. म जस्तो मान्छे र यहाँको यो कोर्समा धेरैजना आयो होला. हामीले के गर्छौँ? मैले पनि आज एउटा अनुभवको पोको लिएर आएको छु यहाँ. मेरो अनुभवहरू यहाँसँग सेयर गर्न लागेको. यहाँको हरेक जनाको हातमा मैले 10-12 वटा अनुभवको सानो सानो कोण जस्तो मकैको गेडा जस्तो राखिदिन्छु सबैजनाको हातमा. र मभन्दा अगाडि आउनेले पनि त्यही गर्नुभएको थियो. व्याख्या त्यसै नगरे पनि उहाँहरूले पनि एक्ज्याक्टली त्यही गर्नुभएको थियो. कतिजनाले मकै हेर्नुहुन्छ भने अनिल शाह भन्थ्यो केही न केही मकै दिएछ खालिदिनुहुन्छ भन्यो. कतिजनाले भन्नुहुन्छ मकै दियोलाई राख सबैजना भुटेर खाउँ भनेर खाइदिनुहुन्छ सिद्धि. कतिजनाले भन्नुहुन्छ यो के हो मैले बुझ्नु त बुझिनँ तर अब अनिल शाह जस्तो मान्छेले दिया हो राख त्यसलाई भने एउटा प्लास्टिकमा राख्नुहुन्छ. 2-3 महिनामा सफा गर्नुहुन्छ अनि 3-4 वर्षमा मलाई भेट्दाखेरि दाइ मकै सुरक्षित छ भनेर. But I hope, I pray and I know that this is not the group which will do any of those. यहाँले के गर्नुहुन्छ? त्यो मकैलाई घर लिएर जानुहुन्छ, आटेर एउटा माटोमा हालिदिनुहुन्छ, अलिकति मल हाल्नुहुन्छ, पानी हाल्नुहुन्छ, कतिवटा कुहिन्छ, कतिवटा चराले खान्छ. तर केही समयपछि कतिवटामा हरियो टुसा निस्केर लाग्छ. त्यो हरियो टुसामा बिस्तारै बिस्तारै ठुलो मकैको बोट हुन्छ. त्यो मकैको बोटमा मकै फल्छ. And it is those of you who will do that. जसले केही वर्षमा यहाँ उभिराख्नु भएको हुन्छ तपाईको मकैको पोको बोकेर तपाईको ज्ञान जस्तो. That is what leadership is about. That is what I look for from you. मेरो जेनेरेसनले त्यो गरे. मेरो जेनेरेसन नेपालमा के गर्यौँ हामीले भनेदेखि चाहिँ जति मकै सक्यो हामीले नै सोर्यौँ, खाने जति खायौँ, नखाने जति गाड्यौँ या जेसुकै गर्यौँ. इट्स लाइक दिस. हामी सबैजनाको हातमा एउटा बत्ती मोमबत्ती छ. यु अल ह्याभ अल्सो. जन्मिने बित्तिकै हाम्रो हातमा एउटा मोमबत्ती हुन्छ. फरक यति हो आज मेरो मोमबत्ती बलिरहेको छ. यहाँहरूले नबलेको मोमबत्ती समातेर मेरो पनि बालिदिनुहोस् न भनेर हिँडिराख्नु भएको छ. अन्धकार छ, पालहरू छ, ढुङ्गा छ, लडिराख्नु भएको छ.
मेरो जेनेरेसनले के गर्यो, यहाँहरूको बुवाको जेनेरेसनले के गर्यो, उहाँको जेनेरेसनले के गर्यो, जसको मोमबत्ती बल्यो मोमबत्ती छोड्यो। अनि यसो हेर्दै हेर्दै हामी अगाडि गयौँ। अनि यहाँले मेरो पनि बालिदिनुहोस् न, मेरो पनि बाल्छु तेरो मोमबत्ती, अरे लडे लडे खुट्टा, किनभने जति लडेँ म त उति अगाडि गएँ नि, अरू लडोस् अर्को खुट्टा भाँच्योस् हात भाँच्योस् म त अगाडि गएँ नि। द्याट इज वाट माई जेनेरेसन डिड। बट आई एम हियर टु टेल यु द्याट योर जेनेरेसन इज डिफरेन्ट, एन्ड द्याट इज वाइ यु आर हियर। मेरो जेनेरेसनमा म यस्तो उसमा जाँदैन। मलाई फ्री टाइम थियो भनेदेखि त म सिनेमा हेर्न जान्थेँ होला, साइकल चढ्न जान्थेँ होला, केही न केही गर्थेँ, तर यस्तो आफ्नो सेल्फ डेभलपमेन्टतिर चाहिँ म लाग्दिनँ थिएँ। आइएम क्लियर, मेरो जेनेरेसनै त्यस्तो थियो, किनभने हामी त मोमबत्ती छोप्ने जेनेरेसन थियो। बट योर जेनेरेसन इज द्याट विच आई होप एकजनाको मोमबत्ती बल्यो भनेदेखि के गर्नुहुन्छ, किनभने यो मोमबत्ती मेरो बलिरहेछ, अहिले म अगाडि हिँडिरहेको छु, यहाँहरू लडिराख्नु भएको छ। मलाई के थाहा छैन कि हरेक पाइलामा मेरो मोमबत्ती सानो हुँदै गइरहेको छ र एक दिन झपझप मेरो मोमबत्ती निप्छ। अनि म भन्छु ए भाइ ए बहिनी बत्ती छ? अनि यहाँहरूले भन्नुहुन्छ छ नि, हिजोसम्म बल्दाखेरि बाल्दिनस्, अहिले त बत्ती त छ तर बलेको त छैन नि भनेर। And then we all perish in the darkness. But your generation is different. Your generation, I hope and aspire and pray, बत्ती एउटा बलेको छ भने अर्कोलाई बाल्नुहुन्छ, अर्कोलाई बाल्नुहुन्छ, अर्कोलाई बाल्नुहुन्छ। जुन दिन तपाईँको मोमबत्ती निप्छ तपाईँलाई थाहा नै हुँदैन, किनभने झलझल वरिपरि उज्यालो हुन्छ कि सबैजनाको मोमबत्ती बलिरहेको छ। द्याट इज द लिडरसिप मोडल द्याट यु हेभ टु follow. That is the leadership of being collaborative. The leadership that comes not only of trying to move ahead yourself, but trying to move the society ahead. And that's what Sai Baba is all about. It's not about do nothing, sit back, chill out, relax, meditate. No. It's about do something that is good not only for you, but there is a greater good. That you do good, that everybody moves ahead. म त्यही भन्छु, आज मेरो घर हेर्ने हो भनेदेखि नेपाल सरकारलाई मेरो घरमा म चाहने छैन। डिप बोरिङबाट पानी निकालेको छु, सोलर र जेनेरेटर र इन्भर्टरबाट बत्ती चलाएको छु, पछाडि एउटा भेजिटेबल गार्डन जस्तो छ, त्यहाँबाट अलिकति तरकारी निस्किन्छ। यहाँको जस्तो मिठो रायोको साग त हुँदैन, त्यो पनि अलिअलि तरकारी चाहिँ आउँछ। मलाई किन चाहिएको छ, आई फिल भेरी वन्डरफुल। मेरो रुखहरू छन् वरिपरि, बगैँचा छ, फलफुल हुन्छ, तर मोटरमा चढेर त्यो घरबाट बाहिर जाने बित्तिकै के छ त, केही पनि छैन। म बिरामी भयो भने के छ त, विदेश जानु पर्ला कि के हो, बच्चा पढाउनु पर्ने। द्याट इज वाट माई जेनेरेसन हेज डन, एन्ड द्याट इज नट वाट आई एक्सपेक्ट फ्रम योर जेनेरेसन। किनभने मभन्दा अगाडिको, हाम्रोभन्दा अगाडिको धेरै अगाडि जेनेरेसन हेर्ने हो भनेदेखि यहाँहरू भक्तपुर जानुभएको छ होला, पाटन दरबार स्क्वायर जानुभएको छ होला, बसन्तपुर जानुभएको छ होला, स्वयम्भू जानुभएको छ होला, बौद्ध जानुभएको छ होला। आज संसारै नेपाल आउन चाहन्छ, भिजिट नेपाल 2020 भनिरहेको छ। हरेक टुरिस्ट जब नेपाल आउँछ उनीहरूले जस्ट थिङ्क अबाउट द्याट, नेपालमा हेर्न के आउँछ त, या त भगवानले दिएको चिज, ब्युटिफुल माउन्टेन्स, रिभर्स, फरेस्ट, राइनो, टाइगर हेर्न आउँछ, या त हाम्रो पुर्खाहरू हु वर लङ डेड बिफोर वी वर एभर बोर्न, यो दरबार स्क्वायरहरू, यो मन्दिरहरू, यो स्तूपाहरू, यो सबै बनाएको त्यो हेर्न आउँछ। मेरो जेनेरेसन, मेरो बुवाको जेनेरेसनले बनाएको एउटा चिज छैन जुन उनीहरू हेर्न आउँछ। दुबई जानु सबै यही जेनेरेसनले बनाएको, मलेसिया, सिङ्गापुर, हङकङ जानु सबै यही जेनेरेसनले बनाएको, अमेरिका जानुस् अलिकति पुरानो भनेको 200 वर्ष होला, नत्र अरू सबै यही जेनेरेसनले बनाएको। हाम्रो जेनेरेसनले, मेरोभन्दा अगाडिको जेनेरेसनले के गर्यो, पुर्खाले बनाएको चिजमा लिप सर्भिस दिएर फाइदा मात्रै लिइराख्यो। बट योर जेनेरेसन इज नट लाइक द्याट। मैले यो किन भनिरहन्छु कि योर जेनेरेसन इज नट लाइक द्याट, म यति कन्फिडेन्सली कसरी भन्न सक्छु भनेदेखि केही वर्ष अगाडि एज यु अल नो एउटा ह्युज भूकम्प गयो। म पनि काठमाडौँमै थिएँ त्यो बेलामा। भूकम्प गइसकेपछि के भयो, मेरो घर मुवा बस्ने मेरो फ्यामिली हाउस अल्सो वेन्ट डाउन, सो वी वर इन अल प्यानिक। मुवा झन्डै वाज वेन्ट डाउन विथ द हाउस। 1-2 घन्टापछि फोन आयो धरहरा पनि ढलेछ भनेर, अब हेर्नु जानु पर्यो भनेर हिँड्दै हिँड्दै गयौँ। धरहरा ढलेको पनि हेऱ्यौँ, वरिपरि त्यत्रो सब घर ढलिरहेको पनि हेऱ्यौँ, हिँड्दै हिँड्दै फर्केर आयौँ। देन वी sat in the evening and I asked my wife, what did you see outside? Did you see something? Did you notice something? कति डिस्ट्रक्सन भएछ, यो त धरहरा पनि ढल्छ, त्यो सबै, तर त्यो सबै ढलेकोमा त्यहाँ मद्दत कसले गरिरहेको थियो तिमीले देख्यौ? हु इज हेल्पिङ? आर्मी, पुलिस, त्यो आर्मी पुलिस तिनीहरू नभए त हामी खत्तमै हुने रहेछौँ। त्यो त हो।
अनि उहाँहरू सँगसँगै के देख्यो त, अब बच्चा बच्चीहरू थुप्रै थिए है, सबले हेल्प गरिरहेको थिए, यो जेनेरेसन। अनि मैले भने अनि हामी जस्तो मान्छेहरू देख्यौँ, देखेनौँ। एकजना देख्यौँ, एकजना पनि देखेनौँ। किनभने मेरो जेनेरेसनले के गरिरहेको थियो, हाम्रो के भएको छ भने हामी सोरिरहेको थियौँ कि यो जेनेरेसन वाट वर यु डुइङ, यु आर गोइङ आउट टु सी, मेरो भाइ बहिनीहरू नेपालीहरू अरू कसलाई हेल्प चाहिएको छ भनेर यु आर गोइङ आउट टु हेल्प। मेरो राष्ट्रियता, मेरो जेनेरेसनको नेपालीपना यस्तो कहिलेकाहीँ लेपलमा झन्डा राख्ने अनि मुखबाट नेपाल नेपाल, बुद्ध इज बोर्न इन नेपाल, नेपाल इज ग्रेट भन्ने, द्याट वाज इट। यो राष्ट्रियता आत्माबाट आएको छ, मुटुबाट आएको छ। For you to be Nepali is completely different from Anil Shah to be Nepali. Yours is a much deeper connection with this nation. And your earthquake proved it to me. And that's when I said, यो देशको भविष्य उज्जवल छ। किनभने कुनै पनि देशको भविष्य अन्धकार त्यो बेला हुन्छ जब त्यो देशको युवाहरूले त्यो देशमा भविष्य देख्नु हुँदैन। तर मेरो देशमा मेरो पीडाले भविष्य नदेखे पनि your generation has seen a future in Nepal. And your generation has shown us how to work together to make that future a reality. So I am here to share with you just one simple thing which I have learned in my life. यहाँले आफ्नो जिन्दगीमा जे गरे पनि, you can become bankers, engineers, teachers, social workers, politicians, businessmen, businesswomen, whatever you want to be. हामीले जे गरे पनि हाम्रो जिन्दगीमा हामी सबैजनाको गन्तव्य एउटै छ. Our objective of life is the same. Now it doesn't matter what you do, what your age is, where you are from. हामी सबैजनाको गन्तव्य एउटा सरल शब्दले मा भन्न सकिन्छ. One very simple word. हामी सबै हाम्रो जिन्दगीमा खुशी हुन चाहन्छौँ. खुशी हुन चाहन्छौँ. We want to be happy. That's it. It's so simple. That's all we want. Think about it. Anything you do, केही पनि काम गर्दाखेरि हामी खुसी चाहन्छौँ. यहाँ किन हुनुहुन्छ? Because यहाँ भइसकेपछि you want to be happy. You think it will make you happier. कोही पनि यहाँ आएर चाहिँ म चाहिँ एकदम डिस्ट्रॉट हुन्छु, एकदम डिप्रेस्ड हुन्छु भनेर कोही पनि आउनु भएको छैन नि. Whatever we want to do in life, you want to be happy. र मेरो अनुभवमा खुसी हुनलाई 5वटा तत्त्व चाहिन्छ. It's like the meal we ate upstairs. हामी सबैजनाले त्यो दाल खायौँ, साग खायौँ, हजुर, त्यो आलु अनि गोबी खायौँ. यहाँ सबैजनाले सोध्यौँ आज कि कस्तो थियो त खाना. फ्रेङ्कली भन्नुहोस् त, कतिजनाले भन्छ नुन अलिकति बढी थियो जस्तो छ, कतिले नुन अलिक कम थियो, मसाला अलिक बढी थियो, मसाला अलिक कम थियो, एकदम खस ठिक्क थियो सबै चिज. फरक सिर्फ हाम्रो स्वादमा छ. खुसीको पनि इट्स एक्ज्याक्टली द सेम. 5वटा तत्त्व चाहिन्छ खुसी हुनलाई. त्यो हरेक तत्त्वको मात्रा कति चाहिन्छ डिपेन्ड्स अन इच अफ यु. र त्यो मात्रा विल डिटर्मिन योर ह्याप्पिनेस फर्मुला. So if you take anything away from this short talk of mine, take away the will to find your own happiness formula. र यो चाहिँ लेख्नु होला, यो 5वटा तत्त्व है. सर्वप्रथम, the first ingredient of happiness, साथीभाइ र परिवार, family and friends. कतिजनालाई जति समय हामीले हाम्रो साथीभाइ र परिवारसँग खर्च गर्यौँ त्यति हामी खुसी हुन्छ. एकदम राम्रो सिनेमा हेऱ्यौँ भने पनि ओहो साथीहरूसँग आएर हेर्नुपर्छ है, अनि पो मजा आउँछ. या परिवारसँग कहीँ गयौँ भने पनि यो कस्तो राम्रो ठाउँ रहेछ, म त मेरो साथीहरूलाई लिएर यहीँ आउँछु, मेरो परिवारलाई लिएर यहीँ आउँछु. कति हामी छौँ जसको परिवार र साथीभाइले हाम्रो सेक्रेटरीलाई फोन गरेर भन्नुपर्छ ए छोरीको पेरेन्ट टिचर मिटिङ बिहिबार 3 बजे छ, त्यो डायरीमा लेखिदेऊ त, नत्र उसको टाइम हुँदैन. या साथीभाइले हामी डिनर गइरहेको छौँ शुक्रबार, उसको त्यो क्यालेन्डरमा लेखिदेऊ त, नत्र त्यो आउँदैन. र हामी के भन्छौँ यो सबै चिज हामी गरिरहेछौँ, उनीहरूलाई त गरिरहेछौँ नि भन्दैन. हामी त्यो किन गरिरहेछौँ त्यसले हामीलाई खुसी बनाउँछ. हाउ मच डु योर फ्यामिली एन्ड फ्रेन्ड्स मिन टु यु टु बी ह्याप्पी? पहिलो तत्त्व साथीभाइ र परिवार. दोस्रो तत्त्व अहिलेको युगमा धेरैलाई खुसी बनाउने तत्त्व मनी एन्ड इकोनोमिक वेल्थ, धन. कतिजना मान्छे छन् जो चाहिँ बिहान उठेदेखि राति सुतेसम्म धनै गनेर खुसी हुन्छ.
जति रुपियाँ भयो उति खुसी, यो सेयर किने त्यति खुसी, यो 2 तोला सुन आयो झन् खुसी, ओहो ल यो 2टा लाल पूर्जा थप्यो झन् खुसी, राति सुत्दाखेरि पनि त्यही पैसा घुमिरहेछ, त्यो एकदम खुसी नै खुसी। जुन दिन पैसा बनेन त्यो दिन त एकदम डिप्रेसन नै भइसक्यो। कतिजनाले मलाई सोध्नुहुन्छ यो अलिक इनडेप्थ यो ह्याप्पिनेस कोर्स गर्दाखेरि, अरू चिज त ठिकै छ अनिलजी, तर यो पैसा र खुसीको सम्बन्ध के हो? पैसाले त मान्छेलाई अल्सर दिन्छ, हाइपरटेन्सन दिन्छ, हार्ट एट्याक दिन्छ, मान्छेलाई खुसी कसरी बनाउँछ पैसाले? दे डोन्ट इभन सी अ कनेक्सन बिट्विन मनी एन्ड ह्याप्पिनेस। व्हाट अबाउट यु? हाउ मच कनेक्सन इज देयर बिट्विन योर ह्याप्पिनेस एन्ड योर इकोनोमिक वेल्थ? दोस्रो तत्त्व। तेस्रो तत्त्व इज स्वस्थ हुनु, टु बी हेल्दी, फिजिकली, साइकोलोजिकली, इमोसनली, स्पिरिचुअली, टु बी हेल्दी। धेरैजना यहाँको एजको युवाहरूले मलाई भन्नुहुन्छ अनिल दाईको उमेर भएपछि हेल्थ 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 होला दाई, अहिले त हामी ढुङ्गा पनि बजाइदिन्छौँ, अहिले त वेल्थ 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 मात्रै हो। बट आई नो सो मेनी पिपल 12, 13, 14-year-old boys and girls who say no Anji, you are right, म बिहान बिहान योगा गर्छु, के खान्छु म एकदम विचार गरेर खान्छु, म एक्सर्साइज गर्छु, आई गो प्रे अ लिटल बिट इन द टेम्पल, my God lives within me, I must take care of myself, otherwise I will never be healthy, I will never be happy. What about you? Nobody wants to be sick. I'm not saying who wants to be sick, but how much time, effort are you going to invest to be healthy? स्वस्थ हुनुको सम्बन्ध कति छ यहाँको खुसी हुनुमा? तेस्रो तत्त्व। चौथो तत्त्व पावर, स्ट्याटस र अथोरिटी। कतिजना मान्छेलाई very important for happiness, very very important. Just think of Rajesh Hamal guy walking down New Road मा हिँडेर हैन, न्यू रोड गेटबाट जुद्ध शमशेरको शालिगसम्म हिँड्दाखेरि एकजनाले पनि आएर दाइ एउटा अटोग्राफ लिउँ, एउटा सेल्फी लिउँ, दाइ कुन सिनेमा बनाइराख्नु भएको छ, कोहीले पनि सोध्दैन, कोहीले पनि चिनेन भने राजेश दाइको हालत के होला? मोटरमा बसेर डाइरेक्टरलाई फोन गरेर 2-4 फिल्म बनाइहाल्नु पर्यो, बिर्सेको जति काटी। म रिलिजियस पर्सन, कमलादी गणेश थानमा उभिँदाखेरि पुजारीले पनि यसो हेरेर ओ अल्जी अल्जी आउनुहोस् न आउनुहोस् यहाँ, माई डटर इज सो ह्याप्पी, प्लिज नोज यु इभन, अनि यसो ह्याप्पी। तर कतिजना मसँग काम गरेको, मेरोसँग सम्बन्ध भएको मान्छेहरूले भन्नुहुन्छ कि अनिलजी म एकदम राम्रो काम गर्छु, काममा कहिले पनि खोट पाउनु हुँदैन, अरूभन्दा धेरै राम्रो काम गर्छु, तर यो छ्याइ ठ्याइ यता जाने उता गर्ने क्याफु गर्नु पर्यो भने म बरु तपाईँसँग कामै गर्दिनँ, त्यसले त मलाई बिरामी नै बनाउँछ। आई वान्ट टु कम, आई वान्ट टु डु माई वर्क, आई वान्ट टु गो होम, आई डोन्ट वान्ट एनी अफ दिस पावर स्ट्याटस, यताउता यो गर्ने म सक्दिनँ, मलाई बान्ता हुन्छ यसो गर्नु पर्यो भनेदेखि। What about you? How much do you need power, status and authority to be happy? And the final ingredient, पाँचौं तत्त्व खुसी हुनलाई, is your relationship with God and the greater good. मेरो विश्वास छ कि सबभन्दा ठुलो परमात्मा मेरो भित्रमा, मेरो आत्मामा बसेको छ। त्यही भएर मैले मन्दिरमा गएर दान गरेर पूजा गर्नुभन्दा पनि मैले आफूले आफ्नो आत्मालाई राम्ररी राखेँ भनेदेखि मेरो परमात्माको पूजा मैले नै गरिरहेको हुन्छ। मैले काम गर्दाखेरि मैले मात्रै होइन, मेरो परिवार, मेरो संस्थालाई मात्रै होइन, अलि देशलाई पनि राम्रो होस् न। अनिल शाह आज यहाँ हाम्रो साई संस्थाले धेरै पैसा दिएर आएको होइन, या केही एकदम झलमल गरिदिन्छु भनेर आएको होइन, because I feel this is my contribution to the greater good of my society, my future, which is you. What about you? यहाँहरूले यही कुरा गएर यहाँको हजुरबुवा हजुरमाले सोध्नुभयो यो पाँचवटा तत्त्व दियो भनेदेखि उहाँहरूले यो पाँचौं तत्त्वमा सबभन्दा बढी खुसी पाउनुहुन्छ। तर उहाँहरू पनि यहाँको उमेर हुँदाखेरि यही प्रश्न सोधेको भएदेखि उहाँहरूले त्यो पाँचौंमा भन्नु हुँदैन थियो होला। बट व्हाट अबाउट यु? अब यो पाँचवटा तत्त्व भयो, परिवार, साथीभाइ, पैसा, स्वास्थ्य, पावर, स्ट्याटस एन्ड अथोरिटी, ग्रेटर गुड एन्ड गड। What you need to do, एक्लै बसेर, not यो कोर्समा पनि होइन, घर गएर भए पनि हुन्छ, यो एक्लै बसेर, किनभनेदेखि यहाँको घरमा सानो स्कुल जानु है त मोन्टेसरी भनेर 3 वर्षमै हालिदिन्छन् क्यारे, त्यो मोन्टेसरी जानुभन्दा अगाडिको बच्चा हेर्नुहोस् न,
उसलाई रुनु मन लाग्यो रुन्छ, हाँस्नु मन लाग्यो हाँस्छ, खानु मन लाग्यो खान्छ, बाथरुम जानु मन लाग्यो बाथरुम जान्छ, जे मन लाग्यो त्यही गर्छ। उसको आत्मा फ्री, कुनै पनि मास्क लगाएको छैन उसले। तर उसलाई स्कुलमा हालिदिनुहोस्, 3 हप्तापछि हेर्नुहोस् त्यही बच्चालाई उसले के सिकाउँछ भने मास्क लगाउनु सिकाउँछ। त्यो बेलादेखि आजसम्म यहाँले यतिवटा मास्क लगाइसक्नु भएको छ, बुवामालाई एउटा मास्क, साथीभाइलाई एउटा मास्क, यहाँ आउँदाखेरि एउटा मास्क, होइन बाहिर जाँदाखेरि अर्को मास्क, कतिवटा मास्क छ। यो ह्याप्पिनेस फर्मुला यहाँको निकाल्नलाई यो सबै मास्क फुटाल्नुपर्छ। यु हेभ टु स्ट्यान्ड विथ योर सोल नेकेड इन फ्रन्ट अफ यु, बिकज दिस इज योर लाइफ। यो ह्याप्पिनेस फर्मुला, यो खुसी मलाई के बनाउँछ भनेर मुवा बुवालाई होइन, काका काकी मामा मामी गुरुलाई होइन, कोहीलाई होइन, मलाई खुसी के प्राप्त हुन्छ भनेर यो सबै मुकुट निकालेर एउटा कागज लिनुहोस्, यो 5वटा तत्त्व लेख्नुहोस् कागजमा। फ्यामिली एन्ड फ्रेन्ड्स, मनी एन्ड इकोनोमिक वेल्थ, हेल्थ, पावर एन्ड स्ट्याटस, ग्रेटर गुड एन्ड गड, माथि 100 लेख्नुहोस्। अनि त्यो 100लाई 5वटा तत्त्वमा डिभाइड गर्नुहोस्। कति चाहिन्छ त तपाईँलाई खुसी हुनलाई? नोइङ यो मैले कसलाई पनि देखाउनु पर्दैन। दिस इज अ डिफ्रेन्ट ग्रुप। युजुअली एमबिए गरिरहेको कोही छन्? एमबिए, बिबिए, अलराइट, भेरी गुड। युजुअली आई टक टु लट अफ एमबिए बिबिए गरेर मान्छेहरू, दाइ के कुरा गर्ने, राख 80 पैसामा, अरू सबै त अरूमा गरौँला भन्ने हुन्छ। यु आर अ डिफ्रेन्ट ग्रुप, यु थिङ्क स्लाइटली डिफ्रेन्टली। सो यु राइट वाट यु फिल। मलाई खुसी हुनलाई के चाहिन्छ त? मेरो जिन्दगीमा मैले मान्छे भेटेको छु जोसँग पैसा एकदम कम छ तर खुसी नै खुसी छ, जोसँग पैसा एकदम बढी छ तर खुसी छैन, जोसँग पैसा छैन ऊ पनि एकदम दुखी छ, जोसँग पैसा छ ऊ पनि खुसी छ। इट्स लाइक दिस। अहिले यहाँको जिन्दगीमा यहाँहरू एउटा बस स्टपमा उभिराख्नु भएको छ। ओके, बस स्टपमा हामी सबै उभिएको छौँ। बस स्टपमा उभिँदाखेरि अरू मान्छेहरूलाई, अनि दाइ तपाईँ यहाँ किन आउनु भएको भन्दाखेरि, आजसम्म कोहीले पनि मलाई बस स्टपमा म आज रातो बस चढ्न आएको, या भिडियो कोच जुनमा चाहिँ यो 6 माया छपक्कै चढ्ने चलिरहेछ त्यही हेर्नु, जुन बसमा छ म त्यही चढ्छु, नो। बेलुसी म झम्सिकेलको बस खोजिरहेको छु, म भैँसीपाटीको बस खोजिरहेको छु, म बुढाइलकण्ठको बस, जहाँ जाने हो त्यो बसमा चढेर जाने हो नि। अब इफ यु डोन्ट नो कहाँ जाने भनेर, देन इट रियली डजन्ट म्याटर विच बस यु गेट इन्टु, नो। इट्स जस्ट अ सर्ट बस राइड, प्रोग्राम यो लाइफ राइड। आफ्नो जिन्दगीको सफरमा मलाई खुसी केले बनाउँछ भनेर थाहा छैन भनेदेखि 10 वर्ष यतातिर दौडिया चाहिँ यो होइन रहेछ भने 10 वर्ष फेरि यतातिर, अनि फेरि अर्को 10 वर्ष, अनि हेर्दा हेर्दै त अब आर्यघाटतिर प्रस्थान। यु आर एट द ब्युटिफुल प्लेस। अहिले यहाँ यु निड टु फाइन्ड आउट मलाई खुसी केले बनाउँछ त भने। यो खुसी केले बनाउने भनेको चाहिँ जिन्दगीमा कुन पहाड चढ्ने भनेको जस्तो कुरा। सगरमाथा चढ्नलाई सबभन्दा महत्त्वपूर्ण चिज के हो? स्टामिना, विल पावर, courage. Either you've seen my YouTube or you're very good. The most important thing to climb Sagarmatha, suppose you have the courage, you have the money, you have the training, you have the Sherpas, you have the kit, you have the gear, and we're all sitting in New York and we're all ready. Can we climb Sagarmatha? No. The most important thing to climb Sagarmatha is Sagarmatha. पहाड त चाहियो नि, सगरमाथै छैन भने अरू सबै चिज छ भने चढ्न सकिन्छ, सकिँदैन। जिन्दगीमा पनि कुन पहाड चढ्ने भनेर यहाँलाई थाहा छैन भने कहिले चाहिँ माछापुछ्री माथि दौडिनु भएको छ, कहिले स्वयम्भू चढिराख्नु भएको होला, कहिले चाहिँ आमालाई डामलम गरौँ भने, कहिले चाहिँ केटु जाउँ भन्ने हुन्छ होला। यो ह्याप्पिनेस फर्मुला विल सो यु कुन पहाड चढ्ने भनेर। यो 5वटा तत्त्वमा when you put that 100 you will see यो चाहिँदो रहेछ है मेरो जिन्दगीमा सबभन्दा खुसी हुनलाई। मलाई मेरो रिलेसनसिप विथ गड एन्ड ग्रेटर गुड इज भेरी इम्पोर्टेन्ट भनेपछि तपाईँ यो छलकपट गर्ने जिन्दगीमा नजानुहोस् पैसा कमाउनलाई। मलाई चाहिँ पैसा इज भेरी इम्पोर्टेन्ट भनेदेखि तपाईँ सोसल सर्भिसतिर नलाग्नुहोस्। तपाईँलाई फ्यामिली टाइम इज भेरी इम्पोर्टेन्ट भनेदेखि ब्याङ्क जोइन नगर्नुहोस् या बिजनेस सुरु नगर्नुहोस्। यसले चाहिँ के देखाउँछ यो ह्याप्पिनेस फर्मुलाले भनेदेखि कहाँ जाने भनेर देखाउँछ, कुन पहाड चढ्ने भनेर देखाउँछ। तर त्यो देखिसकेपछि ल अब चाहिँ मैले ल यो क्लियर छ, अब आमालाई डाब्लम चढ्ने रहेछ, अनि चढ्नु सक्यो त? सकिएन। All you know is this is the mountain you want to climb. अब कसरी चढ्ने भन्दाखेरि चाहिँ अगेन यु हेभ टु लुक इनसाइड योरसेल्फ। यसमा चाहिँ हाम्रो एजुकेसन सिस्टम अलिकति फ्लड छ, अलिकति के धेरै नै फ्लड छ। सपोज मी and my Baini here, we are in the same class because I failed many times and she's a genius. And
we're in the same institution and the subject is accounts. And accounts को म्याम आउनुहुन्छ पढाउनलाई अनि त्यो accounts को म्याम आउने बित्तिकै म चाहिँ लेख्न सुरु गर्छु बहिनी चाहिँ हात उठाएर उहाँले लेख्नु सक्दैन एकदम प्रश्न आएको छैन उहाँको उत्तर आइसक्यो हैन त्यो ब्यालेन्स सिट कसरी ब्यालेन्स गर्ने टी अकाउन्ट के हो म चाहिँ लुके उहाँले मलाई हेरेर के भएको यस्तो राम्रो टिचर देखला मलाई छु पूर्व जन्मको कुन पापले गरेर म यो क्लासमा छु अहिले चाहिँ आफ्टर दैट accounts finishes, thank God, the English sir comes in and starts to write. And I am all up, jumping up and down in pronouns and adjectives and this, प्रश्न सोध्नु भएको छैन मेरो पारा इङ्ग्लिसमा टकिङ इङ्ग्लिस वकिङ इङ्ग्लिस सब भइसक्यो यस्तो गजब आउने अकाउन्ट्स बहिनी त अन्डर द टेबल अनि त्यस्तो गाह्रो अकाउन्ट्स आउने अङ्ग्लिस कालो अक्षर भैँसी बराबर अनि हामी दुईजनै घर जान्छौँ अनि बुवामाले सोध्नुहुन्छ अनि कस्तो छ कलेज सब ठिक छ म त अकाउन्ट्समा त फेल हुन्छु होला है कहाँ पाइन्छ मेरो लङ्गोटिया यार टियुमा अकाउन्ट प्रोफेसर छ घरमा आएर ट्युसन दिन्छ अकाउन्ट तिमीले सपनामा पनि अकाउन्ट गर्न सक्छौ हो भेरी गुड अनि मेरो बुवाको पैसा मेरो समय मेरो एफर्ट त्यो अकाउन्ट्समा जान्छ मलाई सेम चिज हुन्छ अङ्ग्रेजीमा सक्दिनँ अङ्ग्रेजी टकिङ इङ्ग्लिस वकिङ इङ्ग्लिस गरिदिन्छ मेरो यहाँ साथी आएर चाहिँ पुरै पैसा एफर्ट त्यहाँ जान्छ अनि के हुन्छ म अकाउन्ट्समा एभरेज हुन्छु उहाँ इङ्ग्लिसमा एभरेज हुनुहुन्छ जुन चिज मेरो राम्रो थियो त्यसमा मैले न त समय दिएछु न त एफर्ट दिएको छु त्यसमा पनि म एभरेज हुन्छु उहाँ पनि एभरेज हुनुहुन्छ अनि हामी सबै एभरेज हुन्छौँ अनि विचार गर्छौँ होइन नेपाल यो पुरेस्ट कन्ट्री कसरी भयो अनि यो एभरेज कसरी भयो म केही नाम भन्छु पारस खड्का मदर टेरेसा बिल गेट्स स्टिभ जब्स विनोद चौधरी नेल्सन मेन्डेला मार्टिन लुथर किङ मैले मार्टिन लुथर किङ भन्दाखेरि कोहीले स्विमिङको विचार गर्यो या स्टिभ जब्स भन्दाखेरि कोहीले सोशल सर्भिस या मदर टेरेसा भन्दाखेरि गिटार प्लेयर न मैले आनी छोइङ भन्यो भने यु थिङ्क अफ वान थिङ स्टिभ जब्स भन्यो भने वान थिङ वारेन बफेट भन्यो भने वान थिङ नेल्सन मेन्डेला भन्यो भने वान उहाँहरू सबैले जिन्दगीमा एउटा चिज गरेर नाम कमाउनु भयो भने वाट मेक्स यु थिङ्क यु क्यान डु 10 थिङ्स पहाड कुन चाहिँ चढ्ने मलाई खुसी कुन पहाडले दिन्छ भनेर थाहा भइसकेपछि यहाँले आफूभित्र झाँकेर हेरेर मेरो कोर स्ट्रेन्थ र कोर कम्पिटेन्सी के हो भनेर बुझ्नुहोस् वाट एम आई गुड एट डुइङ वाट एम आई गुड एट डुइङ म राम्ररी बोल्नु सक्छु कि म राम्ररी लेख्नु सक्छु कि म राम्ररी मान्छेको भनेको कुरा बुझेर त्यसलाई एनालाइज गर्न सक्छु कि म के गर्न सक्छु त राम्रो चित्र बनाउन सक्छु कि राम्रो गिटार खेल्न सक्छु कि मैले राम्रो के गर्न सक्छु आजसम्म म यतिवटा इन्स्टिट्युसनमा गएँ र जब कहिलेकाहीँ म सोध्छु अनि बहिनी सबभन्दा फेभरेट सब्जेक्ट के हो भाइ भनौँ भन न साँच्ची भनौँ साँच्ची भन न बहिनी आई लभ म्याथ आई लभ म्याथमेटिक्स भेरी गुड बहिनी किन इट्स भेरी गुड द्याट यु लभ म्याथमेटिक्स तर दाइ के आई फेल दाइ आई फेल आई लभ इट बट आई क्यानट पास कोहीले भन्छ त्यो If you are failing math, you hate mathematics, you hate your math teacher, जुन कोठामा म्याथ पढाउँछ त्यो कोठा you hate the person who invented mathematics. But you love, what do you love? You love something you can do very well. If you can draw very well, you love drawing. कोहीले गीत राम्रो लेख्न सक्नुहुन्छ भने गीत लेख्नु, कोहीले गीत गाउन सक्नुहुन्छ भने गीत गाउनु, मलाई गीत गाऊ भने पनि म भाग्छु यहाँबाट. In life it is exactly the same. If you do what you love doing, it will give you happiness. And you will excel in doing it. एउटा सेम कार्टुन आइरहन्छ टाइम टु टाइम एउटा बाँदर एउटा माछा एउटा हात्ती उभिरहेछ र टिचरले आजको जाँच चाहिँ रुख चढ्ने माछा फ्ल्याट भोलिको जाँच चाहिँ पौडी खेल्ने बाँदर फ्ल्याट अब त्यो बाँदरलाई जति स्विमिङ गराए पनि त्यो बिचारा माछाले जति रुख चढाए पनि they will never be good at it. But if you let the fish swim and the monkey climb, they will excel in it. That's exactly your life. Once you know your happiness formula, त्यसले के देखाउँछ मलाई खुसी हुनुलाई के चाहिन्छ अनि आफूभित्र झाँकेर म के राम्रो गर्न सक्छु भनेर तपाईले एकदम साथ हैन क्लियर माइन्डले विदाउट एनी बायस हेर्दाखेरि चाहिँ these are my core strengths and competencies भनेर थाहा भएपछि यो दुईटा चीजलाई डबटेल गर्नुस् and you will have a very very happy life.
अ भेरी भेरी ह्याप्पी लाइफ। तर यो गर्नु भएन, आफ्नो ह्याप्पिनेस फर्मुलालाई छोडेर आफ्नो बुवा मुवाको ह्याप्पिनेस फर्मुला या आफ्नो साथीभाइको ह्याप्पिनेस फर्मुला या कसै अर्को ह्याप्पिनेस फर्मुलाको पछि दौडिनु भयो भनेदेखि, अनि आई मिट पिपल हु आर 80 years old who when you look at them they look so successful, है ठुलो मोटरमा आएको छ, झिलझिल गाड दुख छ, अनि के गर्ने, जिन्दगी खोक्रो छ, खोक्रो। खै के भयो, एक झिमिक्कीमा जिन्दगी गयो। अहिले हेर्छु त केही पुगेको छैन, के पुगेको छैन जस्तो लाग्छ। Because they didn't never found out what the happiness formula was. Your happiness formula, I do it every year on my birthday. माथि मात्रै भनिराखेको थिएँ, मेरो ह्याप्पिनेस फर्मुला हेज चेन्ज। म काम गरेको 30 वर्ष जति भयो होला, मैले काम गरेको 5-7 वर्षमा if this organization had approached me and said आएर बोलिदिनुहोस् न यस्तो उसमा, मैले भने सर टाइम छैन, कति कमाउने पनि छ, अहिले कहाँ यो टाइम छैन। मेरो ह्याप्पिनेस वाज समवेयर एल्स। अहिले मैले आज यो क्वार्टर एन्ड हो, त्यसमा पनि म यहाँ आएर कुरा गरिरहेको छु। बिकज यो कुरा गर्दाखेरि यहाँले मैले बोलेकोबाट कति पाउनुहुन्छ पाउनु हुँदैन थाहा छैन, तर यहाँको आँखामा हेरेर जुन एनर्जी मैले पाउँछु, त्यो एनर्जीले भोलि गएर म 6 महिनाले काम गर्न सक्छु। That is where my happiness is today. So every year I do my happiness formula. र हरेक वर्ष चेन्ज हुँदैन, तर बिस्तारै बिस्तारै नम्बर चेन्ज हुँदै जान्छ। मेरो छोरी अहिले कलेज गयो, शी इज गन अब्रॉड टु स्टडी। I have one child who is a daughter, and now my wife's happiness formula is completely changed. 4 सालसम्म त the whole happiness formula was this little girl. Whatever she wanted to do was our happiness. Now she's gone. So the Labrador is a happiness formula all of a sudden. The doggy has become the happiness formula for some time until we figure out what to do with our lives now. You need to find out what is your core strength. म के राम्रो गर्न सक्छु, अरूभन्दा राम्रो के गर्न सक्छु। From good to great, great to excellent, excellent to exceptional हुनुपर्छ। And त्यसलाई लगेर happiness formulaसँग dovetail गर्नु। And that is the life you should lead. म सबैलाई युवाहरूलाई भन्छु, मेरो जेनेरेसनले चाहिँ जसले अलि पढे बुझे, हामीले चाहिँ हामी कुन बसमा चढ्ने भनेर खोजिराख्यौँ कि, अनि कतिजना कुन बसमा चढ्यो, कतिजना कुन बसमा चढ्यो। बसमा चढेपछि के हुन्छ? What do you do? We've all ridden a bus. एउटा सिट खोजिन्छ, सिटमा गएर बसिन्छ, अनि साथीभाइ छ भने गिटार निकालिन्छ, गीत सिट गाइन्छ, होइन? तर हाम्रो हातमा हाम्रो भविष्य छ त? छैन। कसको हातमा हाम्रो भविष्य छ? बस ड्राइभरको हातमा छ। So your generation, my advice, get off the bus. Get off the bus and get onto a raft. जहाँ कि एउटा ओर यहाँको हातमा पनि हुन्छ। र राफ्टमा हेर्नुहोस् त, जसले त्यो व्हाइट वाटर राफ्टिङ गर्नु भएको छ, हेर्नु भएको छ, सबैजनाको हातमा एउटा ओर हुन्छ। जो चाहिँ लिडर भनी टोपल्या हुन्छ नि, उसको मात्रै ओर सर हुँदैन, पछाडि बसेको हुन्छ, ए दायाँ बढी बायाँ बढी, उसको भविष्य हाम्रो हातमा हुन्छ। हामीले उसको सुनेनौँ भने कहाँ सिधै ढुङ्गामा पल्टियो राफ्ट, सबजना खोला। That is what you need to do with your lives. Get off the bus. अनिल शाह हो यस्तो राम्रो, यसलाई लिडर बनाऊ है, यसले जे भन्यो गरौँ, ल जाउँ सबै, ल बसौँ बसमा बसौँ। अनिल शाहले चलाएको बस त कहीँ जाने ल्याने काला भयो इन्टु द वर्ष। अनि फेरि अनिल शाहले सबैले सराप्यो। ज्ञानेन्द्र भनेको थियो, प्रचण्ड भनेको थियो, वीरेन्द्र भनेको थियो, ओली भनेको थियो, बर्बाद यिनीहरूले खत्तम पार्यो। No. अब यो देशमा कसैको कोखबाट जन्मेर नेता बनिँदैन। अब कोही नेता बन्छ भनेदेखि हाम्रो भोटबाट बन्छ। र जो आज 2/3 मेजोरिटी लिएर यो देशको नेता बनेको छ, उहाँहरूलाई गाली गर्ने हाम्रो अधिकार छैन, किनभने उहाँहरू त्यहाँ पुगेको हाम्रै भोटबाट हो। If you want change, be the change you want to be. I am here today because with age, with years, things will happen to me. If I get sick and I am rushed to a hospital, I am sure one of you will look down on me as a doctor and say, "Oh, Anilai, ठीक छ, तपाईले चिन्नु हुँदैन त्यो प्रोग्राममा मलाई तपाईले आएर बोलिदिनु भएको थियो नि, don't worry, I'll take care of you." And I'll smile. कुन बेलामा मलाई घर बनाउनु पर्यो भनेदेखि इन्जिनियर खोज्दै जाँदाखेरि, आउनुहोस् न दाइ बस्नुहोस्, किन दौडिराख्नु भएको छ नि, मलाई चिन्नु हुँदैन, त्यो प्रोग्राममा मसँग कुरा गर्नु भएको थियो नि तपाईले, म बनाइदिन्छु नि तपाईँको घर बनाउनुहोस्। कुनै बेला होइन देशमा एउटा सङ्कट आयो, यो भयो त्यो भयो भनेर यसो दौडेर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूले, ए अनिलजी आउनुहोस् न बस्नुहोस्, तपाईँले चिन्नु हुँदैन, मलाई त्यो प्रोग्राममा कुरा गर्नु भएको थियो नि, आज म मन्त्री भएको छु, आज म सचिव भएको छु,
आज म यहाँ टिचर भएको छु, प्रोफेसर भएको छु, आज म यो एनजिओ चलाइरहेको छु। यो देशको भविष्य कुनै नेताको हातमा, कुनै लिडरको हातमा छैन, यहाँहरूको हातमा छ। जुन शक्ति यहाँहरूको आत्मामा छ, जुन आँखाबाट झलझल झल्किरहेको छ, त्यो शक्तिले जुन उज्यालो भोलि दिन्छ, त्यो मेरो जेनेरेसनले हिजो दिन सकेन। Everybody says, my leaders, my generation, कतिजनाले भन्थ्यो हामी चाहिँ यो काठमाडौँलाई, हाम्रो नेपाललाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, न्युयोर्क बनाइदिन्छु। म एउटा कथा भन्न चाहन्छु फेरि। I want to tell you a tale. मेरो बिहा भएपछि अराउन्ड 5 वर्षसम्म we decided not to have any children, me and my wife. So पहिलो वर्ष बिहा भएपछि गयौँ, दसैँ भर्खर गएको छ, हामी सबै टिका थाप्न जान्छौँ। टिका लाउँदै ल पहिलो वर्ष त कङ्ग्रेचुलेसन, ल बिहा भएछ, बल्ल गरेछ बिहा, ल ठिक भयो अब चाहिँ। दोस्रो वर्ष टिका, अनि सन्तान, तेस्रो वर्ष, चौथो वर्ष टिका, मेरो टिकामै केही कोर्छ। हरेक वर्ष गाडा काँडा ढाको सन्तानले भनिरहेको छु, केही भएको छैन, के हो। बिफोर द 5th टिका we had the birth of my daughter. I was so happy, so pleased. अब यो बुढाहरूलाई म भन्छु नि, टिका आयो बिहान, अनि सन्तान, they were also saddened. हजुर भयो नि, हो back. And I look at them, they look at me. And तेरो त छोरा भयो होला नि. And I am still so happy. हैन हजुर, मेरो त छोरी भयो. And they look at each other, बुढा बुढी. ए छोरी. And then I look at them, they look at me. My father, who was alive at that time, looked at me also and said, "Abba, ele to budako bunga bangara pakale." He's trying to move towards me to calm me down before I take the old man down. And the old man also sees my ears becoming red, and then he does this to me. Kehi chaina. Tero chori ta chora jastai hola ni. Tero chori ta छोरा जस्तै होला नि. By that time I've gathered a bit of my faculties, so I fold my hands and say, हजुर रिसानी माफ, एउटा कुरा बिन्ती टक्राउँ, रिसानी माफ, एउटा कुरा बिन्ती टक्राउँ, भन हजुर मलाई मेरो नेपाल, सिङ्गापुर र स्विजरल्यान्ड होइन, जति सक्यो राम्रो नेपाल चाहिएको छ, र मेरो छोरी छोरा जस्तो होइन, जति सक्यो राम्रो छोरी नै चाहिएको छ। Brothers and sisters, is what you must do with your life. You must know that your biggest competition is right here in the room, but your biggest support system is also right here in the room. The first thing that you must do if you want to build a better family, a better institution, a better society, and a better nation is build a better you. You must build a better you. Plane चढ्दाखेरि, jet plane चढ्दाखेरि air hostess ले के भन्छ भने, in the event the aircraft is depressurized and oxygen mask will fall. If you are traveling with old people or young children, please put the oxygen mask on yourself first before you help the old people and young children. Why? Because if you try to help them without putting the oxygen mask on yourself, उहाँहरू पनि स्विकिनुहुन्छ, यहाँ पनि स्विकिनुहुन्छ। कमसेकम पहिला आफूलाई मजबुत बनाएपछि अनि अरूलाई मद्दत गरौँ। जिन्दगीमा पनि त्यही हो, पहिला आफूलाई मजबुत बनाऊ। Through your formal education, through coming to programs like this, being associated with a spiritual cause like this. I'm a very, very religious person, but I don't tell other people to be religious because my God is very personal to me. It is something that, a relationship I have with Him. I'm not going to fight with anybody or kill anybody because I believe my God is stronger than theirs or their God is weaker than mine. My God is my God. That's all I know. But I also know
पूजा मात्रै गरेर पनि केही पनि हुँदैन, पसिना पनि बगाउनै पर्छ। तर पसिना बगाउनु, बुद्धि चलाउनु त्यो गर्दा गर्दै आफ्नो साइडमा भगवान छ भने त्यसले बेफाइदा पनि केही पनि गर्दैन, मेरो अनुभवमा छ। That source of strength, that source of light is needed not when things are good. खुसी हुँदाखेरि हामी धेरै कमले भगवान सम्झिन्छौँ। खुसी हुँदा त आफूलाई मात्रै सम्झिन्छौँ होइन, प्रमोसन भयो या कुनै केही हासिल भयो, के लटरी जित्यो भनेदेखि त nobody thinks of God, everybody thinks of just themselves and what they're going to do next. But when there is darkness all around you, when things are not going right for you, or for your family, or your institution, or your nation, then you think of God. म लेखेर दिन्छु, जुन बेला भूकम्प गयो त्यसको 3 महिना जति नेपालीले पूजा गर्यो होला त्यो 3 वर्षमा गरेको थिएन होला। हरेक राति पनि पूजा, म पनि हेर्छु वरिपरि परिवार जो कहिले मसँग मन्दिर सन्दिर जाँदैन थियो धुप बालेर पूजा गरेछ, आज राति नहल्लोस् नहल्लोस्। That's good. There's no problem with doing that also. But just imagine if you had him with you all the time. When things were good, when things were bad. म भन्छु म अमेरिकामै बसेको भएदेखि, अमेरिकामा पढेँ, त्यही बसेको भएदेखि म साइकियाट्रिस्टको धेरै राम्रो पेसेन्ट हुन्थेँ होला। कुनै साइकियाट्रिस्टको घर बनिसकेको हुन्थ्यो होला, जति पैसा मैले उसलाई दिन्थेँ होला। तर म नेपाल फर्केँ, त्यही भएर मेरो त्यो साइकियाट्रिस्टसँग होइन, मेरो भगवानसँग त्यो सम्बन्ध भयो। So I share with God everything. My happiness, my sadness. My daughter goes to college, what do? I sit and share with God. Not hoping that He will come in front of me and give me an answer. But it helps me process. It gives me faith. Just think, little things. हामीले यो स्विच क्लिक गर्छौँ नि, बत्ती आउँछ, आज बाहिर त अन्धकार भइसकेको छ, तर हामी यस्तो राम्रो यो प्रोग्राम गरिरहेको छौँ। कतिजनाले एक्चुअली बुझेको छ कि यो बत्ती कसरी आउँछ, यो आयो कहाँबाट, यो कुलै खानीबाट यहाँसम्म आयो कसरी, र यो तारबाट आएको चिजले यो उज्यालो कसरी दियो। हामीले यो सिम्पल एउटा बत्ती त बुझ्न सक्दैनौँ भनेदेखि भगवानले हाम्रो जिन्दगीमा उज्यालो कसरी दिन्छ भनेर किन बुझ्नु पर्ने? दिन्छ, बत्तीले पनि दिन्छ, आनन्द लिइरहेको छ, आनन्द लिनु। That is my relationship with spirituality, my relationship with God. I'm as I said, quite a religious person, and there's a reason why that is also, I think. And त्यहाँ संस्कारको कुरा आउँछ। मेरो मुवा पनि काम गरिबक्सिन्थ्यो, बुवा पनि काम गरिबक्सिन्थ्यो। मेरो इनिशियल चाइल्डहुड डेज मेरो हजुरमुवाको काखमा बित्यो। And my grandmother, as all grandmothers, are religious people. My father and mother are not religious people. They also say, सोस्तानीको पूजादेखि लिएर सबै चिज गर्दै हिँडिरहेको It's because of my grandmother. And that's why when my daughter was growing up, I made sure that she was very close to her grandmother. Not my mom, who was not very religious, but her maternal grandmother, who was very religious. And ऊ पनि शनिबार तुलसीको पुष्पमा पानी हाल्छ and all that. Not because of anything else. And sometimes my wife says, who is not very religious, ए छोरी तिमी जस्तै मन्दिर जान्छ हैन, दक्षिण काली गइरा हुन्छ, कहिले कहाँ गइरा हुन्छ, बाउ छोरी. But that is what passing culture is. Your modernism, man. Please don't think that everything that is Western and that is modern and that we see on TV is the best thing that is happening in the world. र हामी पनि progressive हुनुलाई त्यही गर्नुपर्छ भनेर. Please don't think that. आज a lot of youth say, oh, we want to be like Anil Shah. I say, good. Anil Shah doesn't drink. I don't drink. I mean, I drink juice, but I don't drink alcohol of anything. I don't drink wine, I don't drink beer, I don't drink whiskey, I don't drink any alcohol. Be like Anil Shah. I don't smoke. So be like me, don't smoke. I believe in the strength of the family. Be like me. I rogo my mother. Be like me. Don't नलजाउन साथीहरु हुँदाखेरि आमालाई नरोक्ने किन? मन्दिर पास हुँदाखेरि मेरो हात जहिले पनि जोडिरहेको हुन्छ. My driver sometimes laughs at me. Because Kathmandu, we are the home of a million gods and hands. मलाई चिनेको मान्छे मसँग मुटुमा कुरै गर्दैन. किनभने they know half the time I'm praying. So whatever they're talking, I'm not going to be talking to them because I'm too busy talking to Mahakal Stan, Sankata.
पशुपतिनाथ, शिवजी, ओ गणेशनाथ Devi, ओ Devi. I'm not shy. That's who I am. Why should I be shy about that? People of the Islamic faith, I look up to them. They pray 5 times a day. It doesn't matter where they are. They're in an airport, they're praying. हामीलाई एउटा गणेशको मूर्ति निकालेर उ गर्नलाई मङ्गलबार लाज लाग्छ. कतिजनाले गर्छ एयरपोर्टमा हिन्दूहरूले. गर्दैन उहाँ. But I see so many of my Islamic friends, excuse me, I got to pray. यस्तै टाई सुट ला हुन्छ, उहाँहरू जानुहुन्छ प्रेयर रुममा गएर प्रे गर्नुहुन्छ, फर्केर आउनुहुन्छ. They look refreshed. म विचार गर्छु मङ्गलबार मेरो गणेशजी के गरिराख्नु भयो होला. So wherever I am, I also tell them. म जनै लाएको हुन्छु बिहान I get up and I say, excuse me, I got to pray. And they think, what? Are you Muslim? I'm Shah, दाढी ढुङ्गा छ के थाहा हैन. I say, no, I'm Hindu, but we have to do jop in the morning. I've never heard of that. It's your problem, not mine. Excuse me for a minute. I'll pray. And I go and I do my Gayatri mantra and I do my job and I start my day. I'm not saying you all have to do that. But you also all have to find something that gives you that strength. Because that gives me that strength to say that I am on the right path. That gives me that strength to say I can come here and look you in the eye and say, this is what I believe. It is very easy to talk, but very hard to walk the talk. So many of my friends, I see screaming at their children. With one cigarette in the hand, one single malt in the other hand. Rakshi churat khane haina. Yo jasto naraम्रो बानी केही छैन. भन्दामा खुदालिन्छु यो गरेको छ. Like, hello? You have one cigarette in one hand and a whiskey in the other, and you are telling your child, of course the child will say, oh, ma khadina, ekdam naraम्रो. But you'll be thinking, how can it be naraम्रो? Hero buale खाइरहेछ. Hero उनलाई यही गर्नुपर्ने रहेछ. But it's up to you to be those leaders. Because कहिलेकाहीँ हामी यो विचारमा पस्छौँ कि we are the youth of Nepal भनेर. Maybe some of you are, I don't know. तर म यति चाहिँ भन्न चाहन्छु, majority of you are not an example of the youth of Nepal. आज यहाँको एजको नेपाली युवाहरूले के गर्नुभयो? बिहान उठेर 3-4 घण्टा हिँडेर पानी लिन जानुभयो. कतिजना त्यो जुन माइक्रो चढ्नुहुन्छ त्यसको खलासीको काम गरिराख्नु भएको छ भनेदेखि कतिजना ढुङ्गा साइड रोडको साइडमा बसेर ढुङ्गा फुटाइराख्नु भएको छ. कतिजना हाम्रो दिदी बहिनीहरू आफै पेट पाल्नले आफ्नो शरीर बेचिराख्नु भएको छ. That is your country. That is your brothers and sisters. You are the most privileged in this country. You sit at the top of that pyramid. That is why you are here. Because you sit at the top, if you are an American, America, Germany, Japan को युवाहरुसँग कुरा गरिरहेको थिएँ, म यही भन्थे बैंकमा काम गर्नुस् या यहाँ गर्नुस्, एकदम कम पैसा कमाउनुस्, ठुलो घर किन्नुस्, BMW किन्नुस्, किनभने अरु त सबै चीज भइसकेको छ देशमा. तर हामी त्यो देशको हैनौं, हामी नेपाली हौं. र हाम्रो देशमा त्यो सबै केही पनि भएको छैन. र हाम्रो दायित्व यो हुन्छ. मेरो मात्र हैन, यहाँहरुको दायित्व पनि, किनभने यहाँहरुले एकदम काम गर्नु भएको छ, मुआबुवाले काम गरेर यो जुन अवसरहरु पाउनु भएको छ, आफ्नो जिन्दगी त बनाउनै पर्छ, आफ्नो परिवारको जिन्दगी, आफ्नो संस्था बनाउनु पर्छ. तर त्यो सँगसँगै जो दाजुभाइ दिदी बहिनीले यो अवसर पाउनु भएन, उहाँहरूको जिन्दगीमा पनि अलिकति भए पनि उज्यालो राखिदिनु पर्छ. If you become a doctor, give some free service. If you become an engineer, make some free houses. If you become a banker, give some financial inclusion. Whatever you do in your life, if you become a teacher, tutor some poor children. किनभने उहाँहरूले यहाँहरूलाई हेरेर सरापी राख्नु भएको छैन. यहाँलाई आशीर्वादै दिइराख्नु भएको छ र त्यही एउटा आश छ उहाँहरूको कि यहाँले जे बन्नुहुन्छ एकदम राम्रो बन्नुस्, राम्रो गर्नुस् र तर हामीलाई नबिर्सिदिनुस् है भनेर. जेनेरेसनले त उहाँहरूलाई कम्प्लिटली बिर्सिदिनु भयो. त्यही भएर यत्रो रेभोल्युसन भयो हाम्रो देशमा र यत्रो नयाँ संविधान सभा भयो, नयाँ संविधान गणतन्त्र आयो देशमा. त्यसै आएको छैन यो. र यो भन्दा ठुलो प्रलय पनि हुन सक्छ if your generation thinks the same as my generation. गर्नुस्, राम्रो गर्नुस्, जिन्दगी राम्रो बनाउनुस्, एकदम अगाडि बढ्नुस्, no problem. But please do a little for the others who are less fortunate than you are. Because if you don't do that, then your future is no different than mine was. But the reason I am here, people ask me,
तपाईँ अमेरिका किन जानुभएको छैन, अस्ट्रेलिया किन जानुभएको छैन, बेलायत किन जानुभएको छैन? The only reason I am here is not because I have faith in myself or my generation. But whenever I look at you, I see in your eyes the Nepal that I only see in my dreams. त्यही भएर यहाँहरूले अनिल शाहले यो देश बनाउँछ भनेर नचिताउनुहोस्, किनभने अनिल शाहले यहाँहरूलाई हेरेर यो जुन देश नेपाल मेरो सपनाको छ त्यो साकार गर्ने यहाँहरूले हो भनेर चिताइरहेको छ। You are the future of this country. You are the present of this country. एनतिर आएर म त्यही भन्न चाहन्छु, म जस्तो धेरै मान्छेले आएर यही भन्छ त यहाँहरूलाई, whenever we see smart youth, हामीले चाहिँ एउटा ट्रिक गरेको छ, हाम्रो पोलिटिशियन्स होस् या म जस्तोले, हामीले चाहिँ यहाँलाई के भन्छौँ भनेदेखि तयार रहनु होला, भविष्य यहाँहरूको हो, the future is yours, be ready, when your day comes you must be ready to build this nation, and you all get excited, yes yes we must be ready and all, and we turn around and ask, you know why? मेरो youth leader is 75 years old. युवा नेता यहाँको समय कहिले आउने? फ्युचर इज योर्स भनेर, किनभने वी नो टुमोरो नेभर कम्स, टुमोरो नेभर कम्स एन्ड यु किप वेटिङ, फ्युचर इज आवर्स। जुन दिन अनिल दाइले हामीलाई मौका दिनुहुन्छ अनि त्यसपछि म देखाउँछु नि भनेर अनिल दाइले मौका दिनेवाला छैन। You have to get up the next time someone says that, raise your hand and say, Dai या दिदी एउटा कुरा भनौँ, भविष्य हाम्रो होइन, वर्तमान हाम्रो हो, the present is ours, because today is yours, carpe diem, seize the day. That is what it is all about. That is what you are all about. So when you look, when people tell me, Anilai, we want to be just like you, म एउटै कुरा भन्छु, म जस्तै हुनु चाहनुहुन्छ भनेदेखि रोक्नुहोस्। That is not acceptable to me. If you want to be just like me, no. जब म यहाँको उमेरमा थिएँ यस्तो अपर्च्युनिटिजहरू यस्तो एक्सपोजर मेरोमा थिएन, गुगल दाइ थिएन मेरोमा, जे आयो त्यो किताबको पानाबाट आयो। गुगल दाइले त अहिले जे पनि दिनुहुन्छ, जे ज्ञान चाहियो गुगलजीले दिनुहुन्छ आपलाई। यो एक्सपोजर र एजुकेसन पाउनु भएको छ यहाँहरूले। यहाँ म जस्तै हुनु चाहनुहुन्छ भनेदेखि बेस्ट केस सिनेरियोमा के हुन्छ? म जस्तै हुनुहुन्छ। म जस्तो हजारौँ छौँ, जति सक्यो पसिना बगाइरहेछौँ, बुद्धि चलाइरहेछौँ, अगाडि बढ्न कोसिस गरिरहेको छौँ, यो विश्वासमा कि त्यो दिन आउँछ जबकि यहाँहरू हामी सँगसँगै दौडिराख्नुहुन्छ, हामी दौडिराख्छौँ, यहाँहरू दौडिराख्नुहुन्छ र यहाँले भन्नु दाइ हामी आइपुग्यौँ नि, एन्ड विल स्माइल एन्ड से यस बहिनी यस आइपुग्यौँ, एन्ड वी विल रन अ फ्यु माइल्स टुगेदर। द्याट इज नट वाट आई एम वेटिङ फर। वाट आई एम वेटिङ फर इज त्यो केही पोस्ट सँगसँगै दौडिसकेपछि अनि फेरि मैले यहाँलाई हेर्छु, यहाँले मलाई हेर्नुहुन्छ, मुसुक्क दुईजनै हाँस्छु, किनभने हामी दुईजनालाई थाहा छ कि अब म तपाईँसँग दौडिन सक्दिनँ र म चाहन्छु त्यहाँभन्दा धेरै अगाडि यहाँ जानुहुन्छ, धेरै चिज गर्नुहुन्छ, यु विल अचिभ सो मच मोर देन आई एभर ह्याभ। र त्यो दिन चाहिँ म जस्तै अरू एउटा पिपलको बोट मुनि बसेर ल अब हाम्रो दिन चाहिँ आनन्दले जाने भयो, किनभने अब बहिनीहरू भाइहरूले जे हामीले गर्नु सकेको थिएनौँ, हाम्रो संस्था, हाम्रो समाज, हाम्रो देश यहाँहरूले गर्नुहुन्छ भने, because the future that you will build is much better than the present that we have built. यो यहाँहरूलाई अहिले थाहा छैन, तर मलाई थाहा छ कि यहाँहरूमा जे क्षमता छ त्यो मेरो भन्दा धेरै धेरै बढी छ, धेरै धेरै बढी छ। त्यही भएर अनिल शाह आज पनि नेपालमा छ, किनभने आज नभए पनि भोलि पर्सिमा जुन नेपाल म सपनामा देख्छु त्यो यहाँहरूले साकार गर्नुहुन्छ। तर म अन्तमा एउटै चिज भन्छु जुन मेरो बुवाले मर्जी भएको थियो मलाई, तर यहाँहरू पनि जब सक्षम हुँदै जानुहुन्छ, सफल हुँदै जानुहुन्छ, यो कुरालाई कहिले पनि नबिर्सिनु होला। नाभिल ब्याङ्कको सिइओ पहिलोचोटि हुँदाखेरि अनिल शाह चाहिँ अनिल शाह भनेर चिनिन लाग्यो मान्छेहरूले, जहाँ गए पनि अनिल शाह। मैले भने कमलादीको गणेशधामको पुजारीदेखि लिएर रेस्टुरेन्ट, सिनेमा हल, जहाँ गए पनि अनिलजी आउनुहोस् न, एउटा सेल्फी खिच्नु न। सो वान डे डिनर खाइरहेको बेलामा बुवाले अब चाहिँ तिमी वर्षको एकचोटि, मेरो भाइ अमेरिकामा थियो, या भाइलाई भेट्नु अमेरिका जानु या अमेरिका नगए पनि दिल्लीसम्म चाहिँ जानु है वर्षको एकचोटि चाहिँ। अनि मैले भने किन भयो? स्ट्रेस रिलिभ गर्नलाई हो होइन, स्ट्रेस रिलिभ त आफैले जसरी गर्ने गर, तर एकचोटि चाहिँ जानुपर्छ तिमी। किन?
अब चाहिँ यहाँ के हुन लाग्यो भनेदेखि सबैजनाले अनिल शाहलाई चाहिँ एउटा साधारण मान्छेभन्दा अर्कै रूपले हेर्न लाग्यो है। जहाँ गए पनि मान्छेले तिमीलाई चिन्छ, न त सिनेमा हलमा, न त रेस्टुरेन्टमा, न त मन्दिरमा तिमीले पर्खिनुपर्छ। जहाँ गए पनि तिमीलाई अनिल शाह आउनुहोस् आउनुहोस् अनिलजी बस्नुहोस् यो त्यो भन्छ। यो हुँदाखेरि चाहिँ तिम्रो बिस्तारै टाउको ठुलो हुन्छ, किनभने तिमी पनि मान्छे नै हो। र तिमीले के विचार गर्न चाहन्छौ भनेदेखि म त अरू जस्तो होइन नि, म त अनिल शाह हुँ, भगवान्ले त टाइम लिएर मलाई बनाएको हो, म त स्पेसल हुँ। अनि बिस्तारै तिम्रो खुट्टा जमिनबाट माथि जानु लाग्छ। अनि जब मान्छेको खुट्टा जमिन छोड्छ ऊ जति दौडे पनि ऊ त्यो ठाउँ एकै ठाउँबाट अगाडि बढ्न सक्दैन। र कुन दिन यसरी तिमी बजारिन्छौ कि तिमी उठ्न सक्दैन। मैले यसो विचार गरेँ, हुनु पनि हो। त्यही बेलामै मलाई चाहिँ यसो भइसकेको थियो कि म त अरू ब्याङ्कर जस्तो होइन, अरू मान्छे जस्तो होइन, म त स्पेसल हुँ नि भन्ने। त्यो त हो बुवा। तर यो इन्डिया र अमेरिका कहाँबाट आयो बिचमा फेरि? तिमी इन्डिया जाऊ दिल्ली, यहाँ तिमी एयरपोर्ट पढ्ने बित्तिकै अल्झी अल्झी भनेर ब्याग बोकिदिन्छ, त्यहाँ ठ्याक अबुरिएट गरिदिन्छ, प्लेनसम्मै ब्याग बोकेर आउँछ, ल राजा बसौँ, सिट बेल्ट बाँधिदिन्छ, र कहिले फर्किने हामी यहीँ हुन्छ। नमस्कार, अनिल शाह हो, यो त मेरो राइट हो। प्लेन उड्छ, दिल्लीमा उत्रिन्छ, तिमी फर्के प्लेनको ढोका खुल्छ, बाहिर हिँड्छौ, यसो यताउता कोही आउँछ कि चिन्छ कि कोहीले चिन्दैन, यसो हेर्छु इमिग्रेसन लाइन यति लामो छ, यहाँ त म त उभिनु पर्दैन होला नि, म त अनिल शाह हुँ, कहाँ लाइनमा उभिने भनेर जान्छौ, त्यहाँ उभिन्छौ, 5 मिनट 10 मिनट 15 मिनट भइसक्यो, आधा घन्टा भइसक्यो, कहिले पनि अनिलजी आइएन भनेर कहिले पनि भन्दैन तपाईँले। बस्या छौ लाइनमा, बल्ल तल्ल 45 मिनटपछि असिना पसिना भएर तिमी त्यहाँ पुग्छौ, एउटा सरदार बसिरहेको हुन्छ। त पासपोर्ट पहले बार आए हो प्लेन में? अनिल शाह पहले बार प्लेन में? पैसा वैसा तो है यहाँ ठहरने के लिए? What is this man talking about? Go out, बैगेज तान्यो, कोही छैन। अनिलजी अनिलजी अनिल शाह अनिल राजा भन्ने कोही छैन। घिसार्दै बाहिर गयो असिना पसिना दिल्लीको गर्मीमा। ट्याक्सी वाला साहब कहाँ जाना है? And then you realize that Anil Shah is Anil Shah not because God has touched you specially or you are special in any way, but you are who you are किनभने तैँले पसिना बगाएको छस् र तैँले बुद्धि चलाएको छस् र दिन रात काम गरेको छस्। र जुन दिन बुद्धि चलाउँदैनौ, पसिना बगाउँदैनौ र काम गर्दैनौ, ब्याक अफ द लाइनमा जान्छौ। Never forget that. Never forget it. You will be who you will be because of the hard work that you put into it. यो सबै यो 1 week of inspiration जुन पाउनु भएको छ, यसलाई perspirationले follow गर्नु भएन भनेदेखि it is useless. It is wasted. Whatever you learn from here, spiritually, emotionally, psychologically, whatever you learn, त्यसलाई you implement, and then you will get to where you want to be. Anil Shah is not Anil Shah because Pashupatinathको कृपा जहिले पनि होस्, but not only because of that, but because I worked very hard. अहिले it's an instant thing हैन। पहिला मुवा बुवाले चाहिँ खाजा भनेर के पकाइदिनु हुन्थ्यो, पकाएर लिएर गइदिनु हुन्थ्यो, हैन बच्चाले खान्थ्यो। अहिले के गर्छौ? कति रुपैयाँ दियो, ए वाइ वाइ खाऊ न। घर आयो, पानीमा त्यो हाल्दियो, ओ कस्तो मिठो पनि, पौष्टिक पनि लेखेको छ प्याकेटमा, राम्रो पनि होला त्यही खायो। So everybody wants to be Anil Shah like that. MBA students, MBA सिक्यो, के हुने अनिल शाह। अनि 1 वर्ष काम गरे, त्यस्तो पो काम हुनुपर्छ त। 30 वर्षसम्म अनिल शाह कतिवटा बिहा वर्तमानमा गएन, कतिवटा साथीभाइ रिसाए, कतिवटा परिवारको मेम्बर्स रिसाए, त्यो कोहीले देख्दैन। यो हिन्दी फिल्म जस्तो हो, पहिलाको हिन्दी फिल्म जस्तो। हिन्दी फिल्ममा के हुन्छ, दुईटा ट्विन्स हुन्छ, त्यो ट्विन्सहरू सेपरेट हुन्छ महिलामा या केही, अनि त्यसपछि अलिकति गाह्रो हुन्छ, अनि एउटा ढाइ हुन्छ, अनि अमिताभ बच्चन अनि विनोद खन्ना। त्यो बिचको वर्ष त कहिले पनि देख्दैन नि बिचाराहरूलाई के भयो। त्यो 10 वर्षदेखि 24 वर्ष हुने बेलामा सम्ममा के भयो भनेर कोहीले पनि हामी जान्नु पनि चाहदैन। अमिताभ बच्चन विनोद खन्ना एकैचोटि। That's what everybody wants now, but that doesn't happen. काम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, बुद्धि चलाउनै पर्छ। तर त्यो सबै गर्दाखेरि जुन अघि मैले खुसीको फर्मुला भने,
त्यो यहाँलाई थाहा छ भनेदेखि त्यो सबै चिजको सदुपयोग हुन्छ। त्यो थाहा छैन भनेदेखि कहिले यता दौडिनुहुन्छ कहिले उता दौडिनुहुन्छ अनि अलि धेरै गाह्रो हुन्छ। सो माई वर्ड्स टु यु, मकै फाइन्ड आउट वाट योर ह्याप्पिनेस फर्मुला इज। नलजाउनुहोस्। पैसाले खुसी बनाउँछ भनेदेखि पैसा लेख्नुहोस् त्यहाँ, साथीभाइले खुसी बनाउँछ भने साथीभाइ लेख्नुहोस्, जेले खुसी बनाउँछ त्यो आफ्नो जिन्दगी हो। किनभने जोसँग जे छ दिनभरि सुने पनि आँखा राति बन्द गर्दाखेरि त भित्र एउटा मात्रै आत्मा हुन्छ, एन्ड द्याट्स योर आत्मा। त्यो खुसी हुन्छ या दुःखी हुन्छ यहाँलाई मात्रै थाहा हुन्छ। कि भोलि उठ्दाखेरि त फेरि यो स्माइलिङ अगेन टु सो द वर्ल्ड हाउ ह्याप्पी यु आर। So make sure when you close your eyes, the Atma is also happy. So I end by telling you this. Tonight, or whenever, if you can find nowhere else when you are in the bathroom, because I am sure all of you, at least in the bathroom, you are alone. Close your eyes and talk to the most important person in your life, which is not your parents or your brothers and sisters or your friends. The most important person in your life, I can give it to you in writing, you have not talked to for many years. Many years. Cell phone चाहिँदैन उहाँसँग कुरा गर्नुलाई। आँखा बन्द गर्नुहोस्, आफूभित्र झाँकेर हेर्नुहोस् र भन्नुहोस्, सोध्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्, ए खुसी छस्? म यो कोर्स गरिरहेको छु, यो गरिसकेपछि मेरो विचारमा यो गर्ने छ, त खुसी छस्? And sometimes you may be surprised by what you hear back. ए पागल के गरिरहेछस्? त यहाँ किन छस्? यो पछि हो यो गर, म एकदम खुसी छु, बल्ल ट्र्याक समाइस, ठिक ट्र्याक समाइस। Talk to yourself, not out loud, त्यसपछि त फेरि समातेर लिएर जाला, but in your mind itself, have a conversation with yourself. It is the best form of meditation you can have. Just talk with yourself. I like this boy, what do you think? I like this girl, what do you think? म यहाँ काम गर्ने विचार गरिरहेको छु, यो कोर्स यसरी छोड्यो, म त यो सबै छोडेर म यतातिर लाग्ने विचार गरिरहेको छु मेरो जिन्दगीसँग। Look at the people who are here, the teachers, the people who run this institution. Look at each of them and see how much happiness you see in their eyes. When they came and talked to me, I just looked at him and I was like, wow, look at this person. He has found his happiness formula. I don't have to ask him, तपाईं के गर्नुहुन्छ, तपाईंको career के हो, कहाँ बस्नुहुन्छ, nothing. You just look at him, his soul is happy. He has found his place. Maybe your place is here, maybe it isn't, maybe it's in a bank, maybe it's in some engineering firm, in some hospital, I don't know. But you should know. So close your eyes at some point of time. I do this at least once a week. I do it on Saturday morning. I get up earlier than anyone else in my family. I go and sit in my family room, I close my eyes, and I talk to myself. Just asking, यो हप्तामा यस्तो भयो, यो गरेँ, त्यो गरेँ, कहाँ राम्रो भयो, कहाँ नराम्रो भयो, अनि त्यो आँखा खोलेपछि I am नुहाएको जस्तो हुन्छ कि, I feel clean. Try it. It's an amazing experience. Find your happiness formula. Find what your strengths and core competencies are. Dovetail those two in. Talk to yourself, to the Atma. The biggest God that you will ever know is the Atma, piece of the Paramatma which lives inside you. And find out that you are happy. That's all you need to do. It's simple. The journey of life is simple. And if you follow that, you will see. And then will I make lots of money? If that's what your happiness formula is, you will make lots of money. But majority of people, that isn't the happiness formula. You'll have a great time with your family, with your friends, with your health, with God and the greater good. And that's what I hope. And I'm sure, आउने दिनहरुमा कहीं न कहीं फेरि हाम्रो बाटो क्रस हुन्छ. Stop me. I may not recognize you. Say, Allah, त्यहाँ भेटेको छु नि हामी. Let's have a chat and see how it's going. I'd love to do that at any point of time, anytime. Or if you're on Instagram or Facebook, just like me or whatever it is, and let's do it. Azu, just before coming here, I was with Paras Kharga, something else, but then if you look at my Facebook, you'll see, I had to ask him, why did you leave? He just resigned as captain of the Nepal cricket team. Kina. Because he is my mentor. He is my leader. He is someone I draw inspiration from. So I need to know, what is it, Kina? But how lovely in the words that he put it. I can see.
His happiness formula को numbers have changed. And the numbers जुनले हिजो क्याप्टेन हुनु एकदम महत्त्वपूर्ण थियो आज क्याप्टेन हुनु एउटा बोझ भयो उसलाई किन उसको ह्याप्पिनेसको फर्मुला चेन्ज भयो त्यस्तो हुन्छ ह्याप्पिनेसको फर्मुला चेन्ज भएपछि विदिन फ्यु डेज he decided this is it, enough for me. पारस खड्गाले नचिनेको को होला उसलाई माया नगर्ने को होला नेपालमा उसले वाह नकमाएको कहाँ होला overnight because his numbers changed. That's how powerful the happiness formula is. And that's how important it is for you to know. Clearly भने मलाई आज म 2 वर्ष हुन सक्ने 2 वर्ष खुसी हुँदिन थिएँ दुखी हुन्थेँ टेन्सनमा हुन्थेँ यो हुन्थेँ अनि छोड्दिन्छु किन त्यो 2 वर्षको गर्ने आज छोड्दै आनन्द छ खुसी छु why not? So you need to know what your happiness formula is as well. And as my father said, यहाँहरु सक्षम हुनुहुन्छ सक्सेसफुल हुनुहुन्छ त्यसमा केही डाउट छैन मलाई अलिकति डाउट कहाँ छ भनेदेखि त्यो भइसकेपछि यहाँको खुट्टा जमिन भन्दा माथि जान्छ कि भने त्यही इक्जाम्पल सम्झिनुस् यहाँहरु सक्षम हुनुहुन्छ सफल हुनुहुन्छ किनभने काम गर्नु भएको छ you deserve it. The minute you stop working you will no longer deserve it. So keep working, keep pushing, keep moving ahead, keep being happy all the time. Thank you very much.